अनि यो गीत वास्तवमा एकदम प्रतीकात्मक छ मेरो सन्दर्भमा। पोहोर साल माया फाट्यो भन्नुको मतलब पहिलो पटक 2074 सालमा एकीकृत राप्रपालाई फुटाउने काम भयो निर्मल निवासबाट। त्यसलाई पनि जतन गरेर टाल्ने प्रयास भयो। त्यसपछि निरन्तर रूपमा सानसाना समूहहरू खडा गरेर राप्रपाको विरुद्धमा र मेरो चरित्र हत्या गर्ने कामको निमित्त प्रयोग गरियो। सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने, तर त्यस एजेन्डाको प्रमुख संवाहक राष्ट्रिय प्रजातन्त्र पार्टी र कमल थापालाई बदनाम गर्ने काम गरियो। त्यसलाई पनि हामीले बिस्तारै सिउने टाल्ने काम गर्दै गयौँ। तर अब यसपटक त मेरो राजनीतिक चरित्र नै हत्या गर्ने, मेरो राजनीतिक जीवनलाई नै समाप्त पार्ने ढङ्गबाट जुन नाङ्गो हस्तक्षेप भयो, त्यसले गर्दाखेरि मेरो मन फाटेको हो। र यो अब कसरी सिउने कसरी टाल्ने यसको मसँग पनि कुनै जवाब छैन। अहिले अब मैले पार्टीभित्र यस विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको ध्यान आकर्षित गरेर पत्र पठाएको छु। दुईवटा विषयहरू, एउटा पार्टीको आन्तरिक मामिलामा निर्मल निवासको हस्तक्षेप र दोस्रो पार्टीको चरित्रलाई परिवर्तन गरेर उग्र राजावादी भजन मण्डलीको रूपमा राप्रपालाई परिणत गर्ने षड्यन्त्र। यसको निराकरण हुनुपर्छ भनेर लेखेर दिएको छु। तर आज ठ्याक्कै 1 महिना भयो, अहिलेसम्म त्यस सम्बन्धमा कुनै रेस्पोन्स मैले पाएको छैन। संवाद त हुन्छ होला नि राजेन्द्र लिङ्गदेनजीसँग, उहाँले के भन्नुहुन्छ? निर्वाचन परिणाम आएपछि मैले उहाँलाई आफैले फोन गरेर बधाई दिएँ र शुभकामना दिएँ। त्यसपछि मेरो सम्पर्क भएको छैन। मैले करिब 50 वर्षको राजनीतिक जीवनमा सदैव सम्मान गरेको, आस्था राखेको र विश्वास गरेको राज संस्थाका बारेमा नकारात्मक टीका टिप्पणी म गर्न चाहन्न। त्यो मेरो स्वभावले पनि दिँदैन। तथापि अहिले जुन किसिमको परिस्थिति देखा पर्यो, यो चुनाव हारेको कारणले गर्दा होइन। हामीले रगत पसिना बगाएर खडा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यलाई नै अन्धकारमय बनाउने ढङ्गबाट जुन काम भयो, त्यसले गर्दा मैले नचाहँदै पनि राजा, राज संस्था र निर्मल निवासको प्रसङ्ग उठाउनु परेको हो। मलाई दुःख लाग्छ कि राज संस्थाको बारेमा मैले जसरी विगतमा ओकालत गर्दै हिँडेको थिएँ, आज त्यही संस्थाको बारेमा नकारात्मक टिप्पणी गर्दा मलाई अत्यन्तै पीडाको अनुभव हुन्छ। यो मेरो कुनै व्यक्तिगत आक्रोश वा दोषारोपण पनि होइन। मेरो यो अभिव्यक्ति वास्तवमा राज संस्थाकै पक्षमा छ जस्तो मलाई लाग्छ। यदि नेपालमा राज संस्थाको पुनर्स्थापना चाहने हो भने राजाले, निर्मल निवासले
आफ्नो सोचाइमा सुधार गर्नु नितान्त आवश्यक छ। जहाँसम्म निर्मल निवास एउटा अमूर्त शब्द भयो भन्ने प्रसङ्ग छ, मैले निर्मल निवास भनेर वास्तवमा पूर्व राजा ज्ञानेन्द्र र उहाँको सचिवालयलाई इङ्गित गर्न खोजेको। अब धेरैलाई यो आशंका छ मैले हारलाई सहन नसकेको कारणले गर्दा यो अभिव्यक्ति दिएको भन्ने व्यापक प्रचार पनि भएको छ। वास्तवमा त्यो सत्य होइन। मैले आफ्नो राजनीतिक जीवनमा धेरै पटक आरोह अवरोहको अनुभव गरेको छु, सफलता असफलतालाई भोगेको छु, पटक पटक हारेको छु। चुनाव मात्र हारेको होइन, मेरो राजनीतिक जीवनलाई नै दूरगामी प्रभाव पार्ने महत्त्वपूर्ण घटनाहरू पनि मैले भोगेको छु। तर म कहिले पनि विचलित भएको छैन र अहिले पनि भएको छैन। अहिलेको मेरो चिन्ता भनेको अथवा मेरो पीडा भनेको के हो भने जुन मान्यतालाई मैले बोकेर खास गरी यो 15 वर्ष यता निरन्तर रूपमा लागे, जुन मान्यताको निमित्त मैले आफ्नो ज्यानलाई पनि हत्केलामा राखेर हिँडे, सामाजिक बहिष्कार, अछुत जस्तो व्यवहार र राजनीतिक रूपमा निषेधको शिकार हुँदाखेरि पनि अविचलित रूपमा मैले राज संस्थाको एजेन्डा बोकेर हिँडे, राज संस्थाको पुनर्स्थापनाको निमित्त सङ्घर्ष गरेँ। तर अघि मैले तपाईलाई सुरुमै निवेदन गरेको छु कि पटक पटक निर्मल निवासको अदूरदर्शिताको शिकार राष्ट्रिय प्रजातन्त्र पार्टी हुन पुग्यो। यसभन्दा अघिका प्रसङ्गहरूलाई मैले त्यो बेलामा त्यति धेरै चर्चामा ल्याइनँ, किनभने म आफै नीति निर्माण, पार्टीको नीति निर्माण गर्ने नेतृत्व तहमा थिएँ। त्यसलाई सुधार गरेर जान सक्छु भन्ने मलाई लागेको थियो र पार्टी फुटाइदिँदाखेरि पनि म तपाईलाई एउटा चितो सत्य निवेदन गरौँ, मेरो यही हातले हस्ताक्षर गरेर सांसद र मन्त्री बनाएका व्यक्तिहरूलाई राजाका सचिवहरूले घरमा गएर, घरमा बोलाएर पार्टी फुटाउने कामको निमित्त प्रयोग गर्नुभयो। यो कति सालको कुरा हो? यो 74 सालमा। रामकुमार सुब्बा, विराज विष्ट, अब कमला शर्मा, रेशम लामा लगायतका यस्ता कैयौँ व्यक्तिहरू, 10 जना मैले सांसद र मन्त्री बनाएका व्यक्तिहरू हुन्। यी सबै राजावादी हुन्। म तपाईँलाई एउटा कुरा चाहिँ यो पनि प्रश्न पारौँ, निर्मल निवासले सक्छ भनेदेखि काङ्ग्रेस र कम्युनिस्टमा खेल्नु नि। यो राप्रपामा त 100% राजावादी छ। जो जिते पनि जो हारे पनि राजावादी हो। र हामीले, मैले त 15 वर्षदेखि बिना शर्त राज संस्थाप्रति आस्थावान रहनको निमित्त प्रशिक्षण गरेका कार्यकर्ताहरूलाई राजाको यस्तो चाहना छ भनेर चाहिँ दिग्भ्रमित पार्नु त कुनै कठिन कामै होइन। र पहिलो पटक पार्टी विभाजन हुँदा पनि मैले त्यति धेरै ठुलो आक्रोश व्यक्त गरिनँ। देशभरि साना साना समूह बनाएर सडकमा राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने अनि भाषणमा कमल थापाको चरित्र हत्या गर्ने, राप्रपाको विरुद्धमा विष वमन गर्ने काम गराइयो छ नि। त्यसमा पनि मैले त्यति धेरै ठुलो आक्रोश व्यक्त गरिनँ। होइन, निश्चय पनि पार्टी विभाजन भइसकेपछि पनि मैले राजासँग पटक पटक भेटेको छु र मैले
स्वयं राजा ज्ञानेन्द्रलाई निवेदन गरेको छु कि सरकार यो पार्टी फुटाइदिई बक्स्यो, त्यसले के फाइदा भयो? मैले 0बाट 4, 4बाट 25, 25बाट 37 बनाएँ। 10 वर्षसम्म गणतन्त्रमा लागेका लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर, प्रकाश चन्द्र लोहनीहरूलाई पनि समेटेर पार्टी एकीकृत गरेँ र संविधान सभामा धेरै ठुलो सङ्घर्ष गरेर गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता अपरिवर्तनीय नहुने अधिकार सुनिश्चित हामीले गर्यौँ। अब संवैधानिक बाटोबाटै राज संस्था स्थापना गर्ने सम्भावनाको ढोका खुलेको छ। यो अवस्थामा पार्टीलाई बलियो बनाउनु पर्छ, जनताको अभिमत लिनुपर्छ, राजनीतिक दलहरूसँग सहकार्य गर्नुपर्छ भन्ने बाटोबाट अघि हिँडिरहेको बेलामा पार्टी फुटाइदिएर सरकारलाई के फाइदा भयो? मैले यो प्रश्न पटक पटक राजालाई गरेँ। के हुन्थ्यो उहाँको जवाब? हाँसेर टारी बक्सन्थ्यो। केही कुराहरू भयो, अब ती सबै कुराहरू हेर्नुहोस्, राजासँग भएका गोप्य कुराहरू अहिले नै सार्वजनिक गरिहाल्नु मेरो जिम्मेवारी वा मर्यादा विपरीत हुन्छ भन्ने मलाई लाग्छ। खालि एउटा चाहिँ प्रसङ्गवश मात्र मैले यो कुरा तपाईँलाई गरेको हो। मलाई लाग्छ यही कुरो चाहिँ नि मैले ठिक ढङ्गबाट राजालाई बुझाउन सकिनँ। एकपटक सरकारबाट हुकुम भयो, कमल मलाई केही मानिसहरूले आएर भन्छन् तिमीले राज संस्थाको एजेन्डा बोकेको कारणले गर्दा यसको फाइदा तिमीलाई भयो, राज संस्थालाई के फाइदा भयो त भनेर मलाई सुनाउँछन् भनेर चाहिँ सरकारबाट मैले भने सरकार यसलाई चाहिँ नि अन्यथा नलिबक्स्योस्, तितो नमानी बक्स्योस्, राप्रपा बलियो नभइकन, कमल थापा बलियो नभइकन राज संस्था आउँदैन। यो धरातल यथार्थ हो। त्यसैले म बलियो भएकोमा, राप्रपा बलियो भएकोमा ईर्ष्या र जलन होइन, त्यसलाई त अझ थप मलजल गरेर बलियो बनाउनेतिर जानुपर्छ। सरकारको अर्को कुन चाहिँ रोड म्याप छ? मैले पटक पटक सोधेको छु। सरकारको कुनै रोड म्याप छ भने त्यो रोड म्यापलाई सहयोग गर्न म तयार छु। सरकारको कुनै म योजना देख्दिनँ। मेरो त योजना प्रष्ट छ। राप्रपालाई एउटा संसदमा बलियो शक्तिको रूपमा स्थापित गर्ने र सडकमा निरन्तर काठमाडौँमा 50,000 भन्दा बढी जनता आन्दोलनमा उतार्ने, त्यो गर्न सक्यौँ भने मलाई लाग्छ मैले संसदको 2/3 बहुमत कुरेर बस्नु पर्दैन। राजनीतिक दलहरूसँगको सहमतिको आधारमा सडकबाटै राज संस्था पुनर्स्थापना गर्न सकिन्छ। मेरो योजना यो हो भनेर मैले पटक पटक भनेको छु। मसँग कुराकानी हुँदाखेरि राजाको जहिले पनि सौहार्दपूर्ण कुरा भएको छ। यही अधिवेशनभन्दा अगाडि पनि कार्तिक 11 गते राजासँग मेरो झन्डै 2 घण्टा सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो निर्मल निवासमा। र त्यहाँ अत्यन्तै भावनात्मक विषयहरूदेखि लिएर राजनीतिक विषयहरू, पार्टीको बारेमा पनि विचारको आदान प्रदान भयो। अब त्यो भेट भएको 3 हप्ता बित्दा नबित्दै निर्मल निवासबाट जुन नाङ्गो ढङ्गबाट पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने काम भयो, यसको 2टा पाटो छन् हेर्नुहोस्। एउटा पाटो त हिजो सिङ्गो देश गणतन्त्रमय भएको बेलामा राज संस्थाको एजेन्डा बोक्ने कमल थापा त निर्मल निवासबाट सुरक्षित छैन भने भोलिको दिनमा कुन चाहिँ नेता र कार्यकर्ता सुरक्षित हुन्छ? एउटा यो प्रश्न पनि उठेको छ भने त्योभन्दा बढी यो त व्यक्तिगत कुरा हो। मेरो निमित्त
अघि पनि म भन्दै थिएँ सबैभन्दा चिन्ता र पीडाको विषय के हो भने हेर्नुहोस्, अब मैले के भनेर राज संस्थाको पक्षमा भोट माग्ने? मैले हिजो जनताका माझमा जाँदा जति बेला पत्रकारहरूले मलाई प्रश्न गर्थे, बुद्धिजीवीहरूले मलाई प्रश्न गर्थे, राज संस्था पुनर्स्थापना भयो भने फेरि राजा सक्रिय हुन्छन्, प्रजातन्त्रलाई मास्ने काम हुन्छ, विगतमा यस्तो पटक पटक भएको छ भनेर भन्दा मैले भन्ने गर्थेँ अबको राज संस्था 62-63 को जस्तो राज संस्था भन्दा अगाडिको जस्तो राज संस्था हुँदैन। अबको राज संस्था भनेको माओवादीलाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था हुन्छ। राजनीतिभन्दा माथि उठेको अभिभावकीय भूमिकामा रहने एउटा आदर्श संस्था हुन्छ भनेर मैले राज संस्थाको पक्षमा ओकालत गरेँ। अहिले जब राप्रपा जस्तो 100% राजावादी भएको पार्टीमा त निर्मल निवासको हस्तक्षेप हुन्छ भने भोलि राज संस्था पुनर्स्थापना भयो भने राजनीतिक रूपमा अब राजा सक्रिय हुँदैनन्, प्रजातन्त्र मास्ने काम हुँदैन भनेर प्रश्न गर्दाखेरि मैले के जवाब दिने? यो मेरो सबभन्दा ठुलो पीडा। 15 वर्षसम्म मैले जुन तर्क गरेर हिँडेँ, जुन आवाज उठाउँदै हिँडेँ, यो तर्क र मेरो आवाजको सार्थकता समाप्त भएको कारणले गर्दाखेरि मलाई पीडा भएको छ। हेर्नुहोस्, हामीले राज संस्थाको एजेन्डा बोकेको व्यक्तिगत कारणले होइन। यहाँ यो पनि स्पष्ट हुनु जरुरी छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी राजाले खोलेको पार्टी होइन। राजाको स्नेह सद्भाव रह्यो होला, तर राप्रपा 47 सालमा अलपत्र परेका पञ्चहरूलाई सङ्गठित गरेर सूर्यबहादुरजी र लोकेनजीले स्थापना गर्नुभयो। त्यो पार्टी 63 सालमा गणतन्त्रवादी भयो र राजतन्त्र अलपत्र पर्यो। राजावादी कार्यकर्ताहरू अलपत्र परेको बेलामा मैले सानै रूपमा पनि त्यसलाई सङ्गठित गरेर एउटा शक्तिको रूपमा परिणत गर्ने प्रयास गरेँ। त्यसैले यो पार्टी राजाले खोल भनेर खोलेको पार्टी होइन। हाम्रो एउटा निष्ठा हो। हेर्नुहोस्, म अहिले पनि हेर्नुहोस्, यो निष्ठाबाट म परिवर्तन भएको छैन सिद्धान्तजी। आजको दिनसम्म नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशमा राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था आवश्यक पर्छ भन्ने मेरो दृढ विश्वास हो। हेर्नुहोस्, र त्यो संस्था राज संस्था हुन सक्छ भन्ने मेरो मान्यता हिजो थियो, आज छ र भोलि पनि रहन्छ। खालि अब अहिले जुन प्रश्नहरू उठिराखेको छ, यो प्रश्नहरूको निराकरण हुन सकेन भने म सक्रिय राजतन्त्रको पक्षमा हुन सक्दिनँ, म निरङ्कुश राजतन्त्रको पक्षमा उभिन सक्दिनँ। त्यो अवस्थामा राज संस्थाको एजेन्डा मेरो निमित्त केवल सैद्धान्तिक र प्राज्ञिक विषय मात्र हुन्छ। त्यो हुन सक्दैन। हेर्नुहोस्, किनभने त्यो नेपाल एकीकरण हुनुभन्दा अघि साना साना 22 24 र उपत्यकामा विभाजित राज्यहरूका राजाहरू हुन्। ती सबै साना साना राज्यहरूलाई एकीकरण गर्ने काम शाहवंशीय पृथ्वीनारायण शाहबाट भयो। त्यस कारणले गर्दाखेरि नेपालको राज संस्थाको ऐतिहासिक वैधानिक उत्तराधिकारी पृथ्वीनारायण शाहका वंशज नै हुन्छन्। पृथ्वीनारायण शाहको वंशजभन्दा बाहिरबाट राज संस्था खोज्ने भन्ने त्यो त मलाई लाग्छ त्यसको कुनै सार्थकता पनि छैन, तर्क पनि छैन। मलाई खालि एउटा पीडा के पनि हुन्छ भने हेर्नुहोस्, यो 15 वर्षको बिचमा 15 वर्षको अभ्यास र अनुभवबाट पनि निर्मल निवासले अझै पाठ नसिकेको हो कि, र मलाई त्यहाँ आफ्नो पनि कमजोरी लाग्छ। सायद मैले पनि स्वयं राजा ज्ञानेन्द्र र निर्मल निवासलाई यो कन्भिन्स गराउन सकिनँ कि अहिलेको जमानामा
सक्रिय राजतन्त्रको सम्भावना छैन। राजाले सेरेमोनियल रूपमा संविधान अन्तर्गत संसदको नियन्त्रणमा रहन तयार हुनुपर्छ र तयार छु भन्ने सन्देश सम्पूर्ण देशवासीलाई दिनुपर्छ। त्यो नदिँदासम्म आशंका जहिले पनि रहन्छ। अब यो कन्भिन्स गर्न चाहिँ गराउन काममा सायद म पनि असफल भएँ भन्ने मलाई लाग्छ। भएको छैन र वास्तवमा मैले यो प्रश्नको जवाब राजा वा निर्मल निवासबाट खोजेको पनि होइन। यो प्रश्नको जवाब राष्ट्रिय प्रजातन्त्र पार्टीले दिनुपर्छ, पार्टीको वर्तमान नेतृत्वले दिनुपर्छ। मैले अघि नै भने नि, राज संस्थाप्रतिको हाम्रो आस्था र निष्ठा सैद्धान्तिक हो। पार्टीलाई यदि त्यो एजेन्डामा निरन्तर रूपमा अगाडितिर बढाउने हो भने राप्रपाले, वर्तमान नेतृत्वले, आम जनताले पनि र निर्मल निवासले पनि बुझ्ने भाषामा निर्मल निवासको गएको महाधिवेशनमा हस्तक्षेपको भर्त्सना गर्नुपर्दछ र भविष्यमा निर्मल निवास लगायत अन्य कुनै पनि शक्तिहरूको हस्तक्षेप राप्रपा अस्वीकार गर्छ र निर्मल निवासले पनि पार्टीको माइक्रो म्यानेजमेन्टमा आफ्नो संलग्नता कायम नरहोस् भनेर राजालाई पनि भन्न सक्नुपर्छ। राप्रपाले यदि राप्रपाले भोलिको दिनमा पनि राज संस्थाको एजेन्डालाई लिएर हिँड्ने हो भने, त्यति भयो भने हेर्नुहोस्, वास्तवमा यदि कमल थापाले भोलिको दिनमा पनि राज संस्थाको एजेन्डा बोकोस् भन्ने चाहने हो भने राप्रपाको वर्तमान नेतृत्वले स्पष्ट बुझिने भाषामा निर्मल निवासको हस्तक्षेपको भर्त्सना गर्नुपर्दछ र हामी सक्रिय राजतन्त्रको पक्षमा छैनौँ भन्ने कुरा आम जनतालाई बुझाउनुपर्छ। होइन भने राप्रपा पनि निर्मल निवासले खोलेका अन्य सानातिना भजन मण्डली जस्तै एउटा अर्को भजन मण्डली हुन्छ। यो वास्तवमा उहाँले यसको समस्याको गहिराई र सन्दर्भलाई नै बुझ्नु भएन। यो राजाको विरोध गर्ने होइन, राज संस्थाको औचित्यमाथि प्रश्न चिन्ह उठाउने होइन। यो त निर्मल निवास वा पूर्व राजाको अवाञ्छित र अमर्यादित हस्तक्षेपको विरोध गर्ने हो। त्यसो गर्दाखेरि राज संस्था बलियो हुन्छ। राज संस्थाको एजेन्डाप्रति जनताको आस्था र विश्वास बढ्छ कि राप्रपाले ल्याउने राज संस्था निरङ्कुश हुँदैन, राप्रपाले ल्याउने राज संस्था राजनीतिक रूपमा सक्रिय हुँदैन, प्रजातन्त्र मास्दैन भन्ने कुरा जनतालाई विश्वास दिलाउन सकियो भने र त्यो विश्वास स्थापित भयो भने त राजालाई नै फाइदा हुने कुरा हो नि यो। त्यसैले राजाको विरोध गर्ने फेरि एउटा कुरो के भन्दा हेर्नुहोस् न, के भन्दै सिद्धार्थजी, अहिले राजाको विरोध पनि गर्न पाइन्छ, राजाको वा राज संस्थाको विरोध गर्नै पाइँदैन भन्ने त्यस्तो किसिमको निरङ्कुश मानसिकता राख्नु आफैमा अप्रजातान्त्रिक पनि हो, असंवैधानिक पनि हो। अहिले पञ्चायतको जस्तो पञ्चायत त होइन नि यो, जहाँ चाहिँ नि राजाको विरोध गर्ने बित्तिकै पञ्चहरू ब्ल्याक लिस्टेड हुन्थे। बहुदलीय व्यवस्था आएर पनि गणतन्त्रात्मक व्यवस्थामा गएको 15 वर्ष करिब बित्न लाग्दाखेरि पनि हामीले निर्मल निवास वा पूर्व राजाको सचिवालयबाट भएका कमी कमजोरी र गल्तीलाई सच्याउनको निमित्त पनि हीनता बोध गर्छौँ, डराउँछौँ भने राप्रपा एउटा स्वाभिमानी राष्ट्रवादी को चाहिँ कार्यकर्ताहरूको पार्टी हुन सक्दैन हो। त्यो हो भने त प्रसङ्ग अर्कै हो। फेरि हेर्नुहोस्, यदि राजा वा निर्मल निवासले म एउटा पार्टी सञ्चालन गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो पार्टी हो भनेर स्वीकार गर्ने हो भने त्यो अवस्थामा निर्मल निवासले राज संस्थाको पुनर्स्थापनाको कुरा छोड्नुपर्छ र राजनीतिमा सक्रिय हुनुपर्छ। त्यो भन्दा आपत्ति नै भएन नि। राजा ज्ञानेन्द्रले नेतृत्व गर्ने पार्टी यदि चाहिँ भोलि स्थापना हुने हो भने त्यसको पहिलो साधारण सदस्य मै भन्छु।
तर त्यो गलत काम हो, किनभने हामीले राजालाई पार्टीको अध्यक्ष बनाउन खोजेका होइनौँ। हामीले नेपालमा राज संस्थाको पुनर्स्थापना गर्न खोजेका हौँ। यस्तो राज संस्था जो राजनीतिभन्दा माथि उठेको होस्। हामी राजा ज्ञानेन्द्रलाई न, अहिले तपाईँको राज संस्थाको पुनर्स्थापना भयो भने हामीले स्थापना गर्ने भनेको राजा ज्ञानेन्द्रै हो। त्यही कारणले मेरो पीडा हो चाहिँ नि, अरू कुनै अमूर्त व्यक्ति भोलि राजा हुने हो भने त मैले पीडा व्यक्ति गर्न पर्थ्यो। मैले परिकल्पना गरे अनुसार केही वर्षभित्रमा नै राज संस्था स्थापना हुने हो भने त राजा ज्ञानेन्द्र हुने हो। तर राजा ज्ञानेन्द्र राजनीतिभन्दा म माथि उठ्न तयार छु, संविधानभित्र अन्तर्गत रहन तयार छु, राजनीतिक दलहरूसँग सहकार्य र विश्वास गरेर अगाडि बढ्न तयार छु भन्ने विश्वास दिलाउनु पर्दछ। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो 100% राजावादी भएको पार्टीमा चलखेल गर्ने यो फुच्चे खेलमा लागेर निर्मल निवासलाई पनि फाइदा हुँदैन। अब हेर्नुहोस्, अब यो राजासँग भएका चाहिँ कुराकानीको बारेमा अब म धेरै टिका टिप्पणी गर्न चाहन्न। मैले त अब खालि अघि पनि भने, जुन एउटा प्रसङ्ग आयो त्यो प्रसङ्गको बारेमा मात्रै म चाहिँ नि बढी केन्द्रित हुन चाहन्छु। अरू विषयमा त मलाई लाग्छ अब मैले अहिले बोल्नु त्यति उपयुक्त हुँदैन। राजाबाट मलाई कहिले पनि त्यस्तो चाहिँ नि कामको निमित्त अनुरोध आग्रह गरिएको छैन। अब अरू केही व्यक्तिहरूबाट कहिलेकाहीँ त्यस्ता कुराहरू आए, तर चाहिँ के भनेदेखि मलाई लाग्छ त्यसमा राजाको कुनै चाहना वा राजाको चाहिँ नि आग्रह मैले कहीँ कतै त्यस्तो पाएको छैन। अनि त्यो त सम्भवै थिएन नि। तपाईँको अब कहाँ तपाईँको टी स्टेटलाई चाहिँ नि प्लटिङ गरेर बेच्न पाउने चाहिँ नि गर्न सक्ने अधिकार त त्यो बेला कहाँ क्याबिनेटलाई त हुँदैन, कानुनले रोकेको कुरा। अहिले कोभिडको महामारीको कारणले दोस्रो पार्टीका केही जिम्मेवार पदाधिकारी साथीहरूले नै अहिले तपाईँले उठाउनु भएको विषयका बारेमा नेतृत्वले रेस्पोन्ड गर्नको निमित्त अलिकति समय अझ दिनु उपयुक्त हुन्छ भनेको हुनाले अहिलेलाई हामीले त्यो समुद्घाटन समारोह स्थगित गरेका छौँ। त्यो अभियान अब हामी उपयुक्त समयमा सञ्चालन गर्छौँ। त्यो अभियानको मुख्य दुईवटा उद्देश्य छ। एउटा उद्देश्य हामीले पार्टीभित्र उठाएका विषयहरू, पार्टीलाई सैद्धान्तिक विचलनबाट रोक्नको निमित्त हामीले उठाएका मुद्दाहरूका बारेमा सकारात्मक निर्णय दिनको निमित्त दबाब दिने। दोस्रो, समग्र रूपमा अहिले देशमा जुन सङ्कट छ त्यो सङ्कट समाधानको निमित्त नेपाली जनताहरूका बीचमा एकताको आवश्यकता छ। त्यो एकताको भावना अभिवृद्धि गर्नको निमित्त जनतालाई जागृत गर्ने यो अभियानको दोस्रो उद्देश्य हो। मेरो राजनीतिक जीवनलाई समाप्त पार्नको निमित्त जुन किसिमको प्रयास भयो त्यसले मलाई भन्दा बढी निर्मल निवासलाई नै घाटा भएको छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, अहिलेको अवस्थामा कमल थापालाई निर्मल निवास चाहिएको होइन, निर्मल निवासलाई कमल थापा जस्ता व्यक्तिहरूको आवश्यक पर्छ। राजा पुनर्स्थापना भएर म प्रधानमन्त्री हुने त होइन नि। राजाले मलाई दिन सक्ने, अब त हामीले सेरेमोनियल राजा बनाउन खोजेका छौँ। राजाले मलाई व्यक्तिगत रूपमा दिन सक्ने त कुनै पुरस्कार छैन। हामीले त एउटा चाहिँ देशको बृहत्तर हितको निमित्त यो आवश्यक छ भनेर यो मान्यतालाई बोकेर हिँडेका छौँ। जहाँसम्म अब हेर्नुहोस्, राजनीतिक जीवन सफल असफल या चुनौतीपूर्ण हुने नहुने भन्ने कुरा त्यो अलिकति नियतिमा पनि भर पर्छ, अलिकति आफ्नो इमान्दारिता र मेहनतमा पनि भर पर्छ। कतिपयले मलाई अवसरवादी भन्ठान्छन्, तर मलाई गौरवको अनुभव हुन्छ कि हिजो 47 सालको परिवर्तन हुँदा
सबैभन्दा टार्गेटमा परेको व्यक्तिहरूमध्ये म पनि थिएँ। बहुदलीय व्यवस्था स्थापना भएपछि पञ्चहरूमध्येबाट पहिलो पटक झन्डा हाल्ने, मन्त्री हाल्ने व्यक्ति म नै भएँ। 63 सालमा 63 सालमा राजाको शासनकालमा म गृहमन्त्री थिएँ। राजनीतिक परिवर्तन भएपछि ममाथि तीव्र आक्रमण भयो। राजाको एजेन्डा बोक्यो भनेर मेरो घरमा मरेको कुकुर फ्यालियो। 63 साल भदौमा मेरो घर विशालनगरमा बम प्रहार गरियो। तर पनि म निरन्तर आफ्नो निष्ठामा अडिग रहेँ र यो परिवर्तनपछि राप्रपा र हिजोका पूर्व पञ्चहरूमध्ये सबैभन्दा ठुलो पदमा पुग्ने व्यक्ति पनि मै नै भएँ। यो मेरो तपाईँको अवसरवादिता भन्दा पनि सिद्धान्तप्रतिको निष्ठा र जनताको सर्वोच्चता र प्रजातन्त्रप्रतिको मेरो अविचलित निष्ठा हो। मैले यो जति पनि अवसर पाएँ, चाहिँ खास गरी यो बहुदलीय व्यवस्था आएपछि, चाहे बहुदल आएपछिको पहिलो झन्डा हाल्ने व्यक्तिको रूपमा वा यो नयाँ परिवर्तनपछि उपप्रधानमन्त्री हुने व्यक्तिको रूपमा होस्, यो कसैले टीका लगाएर मलाई दिया होइन। जनताबाट निर्वाचित भएर आएको म। यही कुरो मलाई लाग्छ मैले अझ ठिक ढङ्गबाट बुझाउन सकिराखेका छैन। भारतमा हिन्दू राज्यको एजेन्डा बोक्ने, काश्मीरमा भारतीय संविधानको 370 को धारा खारेज हुनुपर्छ भनेर 50 वर्ष अगाडि आवाज उठाउने भारतीय जनता पार्टीले कहिले कम्युनिस्टसँग, कहिले काश्मीरको चाहिँ स्वायत्त शासन पक्षधर पार्टीसँग सहकार्य गरेर सरकारमा जाने, आफूलाई बलियो बनाउने र आफू बलियो भएर आएपछि आफ्ना मान्यताहरू स्थापित गर्ने कार्य गर्दाखेरि सबैतिर प्रशंसा हुन्छ। म सरकारमा गएको व्यक्तिगत रूपमा उपप्रधानमन्त्री हुनको लागि मात्र होइन, सरकारमा गएर राप्रपा र राप्रपाको एजेन्डालाई बलियो बनाउन गएको। मैले सरकारमा गएर एक दिन पनि हिन्दू राष्ट्र राज संस्थाको एजेन्डा छोडेको छैन। राज संस्था स्थापना गर्ने अर्को बाटो के? हिन्दू राष्ट्र स्थापना गर्ने अर्को बाटो के? सडकमा अस्थिरता सिर्जना गरेर चाहिँ हिन्दू राष्ट्र वा राज संस्था स्थापना हुन सक्छ? विदेशीले वा नेपाली सेनाले राज संस्था स्थापना गरेर राज संस्था स्थापना हुन सक्छ? जबसम्म यहाँका राजनीतिक दलहरू र नागरिक समाज, बुद्धिजीवी वर्ग र आम जनतामा राजालाई पनि स्पेस दिनुपर्छ भन्ने सोचाइको विकास हुँदैन, तबसम्म मलाई लाग्छ चाहिँ राज संस्था वा हिन्दू राष्ट्रको एजेन्डा स्थापित हुन सक्दैन। मलाई यो भन्दाखेरि हेर्नुहोस् खुसी हुन्छ, गौरवको अनुभव हुन्छ कि अघि पनि मैले 0बाट 37 पुराको मात्र सङ्ख्याको हिसाबले मात्र होइन, राजावादी पार्टीको महाधिवेशनमा प्रधानमन्त्रीदेखि लिएर प्रचण्डसम्मलाई उपस्थित गराउने के आधारमा चाहिँ हामीले सफल भयौँ भन्नुहोस् त? हिजो राजाको एजेन्डा सुन्न नचाहने पार्टीहरूलाई एउटै मञ्चमा ल्याएर हाम्रो महाधिवेशनमा शुभकामना दिन ल्याउन सक्ने जुन हैसियत र शक्ति हामीले आर्जन गरेका थियौँ, त्यो राज संस्थाको उपलब्धि होइन, राज संस्थाको पक्षमा बनेको आदैन। आज जुन किसिमको राज संस्थाको पक्षमा अलिकति माहौल बनेको छ, त्यसको पछाडि चाहिँ हाम्रो मेहनत कति छ भन्ने कुरा कसले बुझेको छ? अब सरकारमा नगइकन केवल हिन्दू राष्ट्र र राज संस्थाको भजन मात्र गाएर भोट आउँछ? जनताले विकास खोज्छ, जनतालाई चाहिँ रोजगारी चाहिन्छ, जनताका आवश्यकता पुरा गर्नुको पर्छ, तब न पार्टी बलियो हुन्छ। यो प्रसङ्ग तपाईँले उठाइहाल्नुभयो।
हाम्रा पुर्खाहरू दरबारको षड्यन्त्रमा पटक पटक परेका छन्। मेरो माओवालीपट्टिको जिजु बराजु भीमसेन थापा दरबारकै षड्यन्त्रको कारण सेरिएर मर्नु पर्यो। भीमसेन थापाका भतिजा मेरो जिजु बराजु माधवर सिंह थापालाई दरबारकै षड्यन्त्रले हत्या गरेर मारियो। यस्ता घटना इतिहासमा छन्। तर त्यति हुँदाहुँदै पनि यो मुलुकप्रतिको निष्ठा र वफादारीको कारणले गर्दा हामी निरन्तर रूपमा मेरो परिवार, मेरो पुर्खा राज संस्थाप्रति आस्थावान रहेको छ। पृथ्वीनारायण शाहभन्दा अगाडि नरभूपाल शाहको पालामा नरभूपाल शाहको नायबी समेत भएर मेरा जिजु बराजु प्रभुराम थापाले काम गरेका थिए। त्यसपछि अवच्छिन्न रूपमा आजको मितिसम्म राज संस्थाप्रति आस्था राखेर हामी आएका छौँ। मेरो रगतमा राज संस्थाप्रतिको आस्था छ। म जन्मदाखेरि मेरो घरमा घरको चाहिँ कोठामा पछि म ठुलो भएपछि देखेँ राजा महेन्द्रको अटोग्राफ भएको तस्बिर झुन्ड्या हुन्थ्यो। मेरो बुवाले पटक पटक राजालाई सङ्कट पर्दाखेरि साथ दिनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। यसरी चाहिँ त्यसपछि जब मेरो राजनीतिक चेतनाको विकास भयो, नेपालको भू राजनीतिक अवस्थालाई दृष्टिगत गर्दै नेपालको सामाजिक सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दै नेपालमा राज संस्था आवश्यक छ भन्ने मान्यता बोकेर मैले हिँड्न थालेँ। हेर्नुहोस्, यसरी मन, वचन र कर्मले रगतमै राज संस्था बोकेर हिँडेको व्यक्तिलाई आज जुन ढङ्गबाट काखमा राखेर निर्मल निवासले छुरा प्रहार गर्ने काम भयो, यसले निर्मल निवास वा राजाको भलो हुन्छ भने मेरो शुभकामना छ। हेर्नुहोस्, म एकदम खुसी हुन्छु। मेरो एकदम चाहिँ राज संस्थाप्रति राजाको भलो भयो भने म खुसी नै हुन्छु। त्यो त सम्भावनै छैन। म कुनै पनि पार्टीमा अब मेरो जुन हैसियत छ, जुन मेरो राजनीतिक विरासत छ, त्यसले अन्य कुनै पनि पार्टीमा प्रवेश गर्ने मलाई अनुमति दिँदैन। हो, मैले उठाएका मुद्दाहरूको निराकरण भएन भने राप्रपामा बसिरहने मेरो औचित्य पनि समाप्त हुन्छ। म भूमिकाविहीन भएर, अपहेलित भएर, सिद्धान्तच्युत भएर राप्रपामा बसिराख्न सक्दिनँ। अब त्यो अवस्थामा भोलि के गर्ने छ किन नहुनु। उहाँसँग पटक पटक बेला बेला चाहिँ भेट पनि हुन्छ, कुराकानी पनि हुन्छ। उहाँसँग मात्र अरूसँग पनि भेट भएको छ। मलाई वास्तवमा यो घटनापछि प्रचण्डजीले, माधवजीले, रामचन्द्र पौडेलजी लगायत धेरै, बाबुराम भट्टराईजी लगायत देशका चाहिँ सबै वरिष्ठ नेताहरूले फोन गरेर आश्चर्य प्रकट गर्नुभएको छ। होइन नि, छैन। एमालेमा मलाई लाग्छ ओलीजीले पनि मलाई त्यति अवमूल्यन गर्नुहुन्छ जस्तो लाग्दैन चाहिँ। उहाँले चाहिँ कमल थापालाई पार्टीमा आउनुहोस् भनेर भन्ने चाहिँ अवस्था चाहिँ सायद चाहिँ त्यो छ जस्तो लाग्दैन। थ्याङ्क यू।